नमस्कार। पूर्व पत्रकार, बीबीसी नेपाली सेवाका पूर्व निर्देशक, लेखक, कवि तथा स्तम्भकार एवं पछिल्लो समय कल्याणकारी लोकतन्त्रको बहस गर्दै राजनीतिमा होमिएका राजनीतिज्ञ रविन्द्र मिश्रद्वारा लिखित तथा फाइन प्रिन्ट बुक्सद्वारा प्रकाशित स्तम्भ निबन्धहरूको सङ्गालो राजनीतिसँगै राजकाजको श्रव्य पुस्तक यानि कि अडियो बुक लिएर उपस्थित भएको छु म गजाधर केसी। राजनीतिसँगै राजकाज स्तम्भ निबन्ध सङ्ग्रह वाचनको यो चौथो श्रृङ्खला हो र अघिल्ला श्रृङ्खलाहरूमा जस्तै यो श्रृङ्खलामा पनि उपस्थित हुनुभएको छ। यहाँलाई हार्दिक स्वागत गर्दछु। 2024 साल असारमा काठमाडौँमा जन्मिनुभएका यस पुस्तकका लेखक रविन्द्र मिश्रले नेपालको त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजीमा, पाकिस्तानको पन्जाब विश्वविद्यालयबाट पत्रकारितामा तथा बेलायतको लन्डन विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय राजनीतिमा स्नातकोत्तर गर्नुभएको छ। उहाँ एक कुशल पत्रकार हुनुहुन्थ्यो। उहाँ बीबीसी नेपाली सेवाका प्रमुख हुनुहुन्थ्यो र बीबीसीका महत्त्वपूर्ण अङ्ग्रेजी विभागहरू द वर्ल्ड टुडे, न्युज आवर र समाचार महाशाखामा काम गर्नुभएको थियो। मिश्रले बीबीसी टेलिभिजनका लागि समाचार सम्प्रेषण र विश्लेषण पनि गर्नुभएको थियो। पाकिस्तानमा रहँदा उहाँले द न्युज इन्टरनेसनल दैनिकको समाचार शाखामा पनि काम गर्नुभएको थियो। विक्रम सम्वत 2073 साल फागुन 17 गते रविन्द्र मिश्रले आफूले 2 दशकभन्दा लामो समयदेखि काम गर्दै आउनुभएको बीबीसी नेपाली सेवाको जागिरबाट राजीनामा दिनुभयो र नेपालको सक्रिय राजनीतिमा होमिनुभयो। रविन्द्र मिश्र हाल विवेकशील साझा पार्टीका अध्यक्ष हुनुहुन्छ। यसअघि प्रकाशित रविन्द्र मिश्रका 3वटा पुस्तकहरू भूमध्यरेखा, खान पुगोस् दिन पुगोस् र रविन्द्र मिश्रका कविताबाट प्राप्त हुने लेखक रकम उहाँले चितवनका विपन्न चेपाङ समुदायमा कार्यरत मितेरी फाउन्डेसनलाई प्रदान गर्दै आउनुभएको छ र राजनीतिसँगै राजकाज उहाँको चौथो पुस्तक हो। लेखनका अलावा रविन्द्र मिश्रले नेपाली चलचित्र हाइवेमा अभिनय पनि गर्नुभएको छ। रविन्द्र मिश्र $1 a month फन्ड फर नेपाल यानि कि नेपालको लागि मासिक $1 नाराले परिचित कल्याणकारी संस्था हेल्प नेपाल नेटवर्कका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। श्रोता, आजको श्रृङ्खलाको सुरुमा प्रस्तुत गर्न गइराखेको छु राजनीतिसँगै राजकाज स्तम्भ निबन्ध सङ्ग्रहमा सङ्ग्रहित 6औं स्तम्भ निबन्ध मृत्युले पर्खँदैन। मृत्युले पर्खँदैन। देशले एकजना होनहार डाक्टर गुमायो। डाक्टर उपेन्द्र देवकोटाको मृत्युमा सिङ्गो देश शोकाकुल भयो। देशको माटोप्रतिको उनको त्याग र भक्ति असाधारण रह्यो। उनले आफ्नो क्षेत्रबाट देशलाई पुर्याउन सक्ने योगदान भनेर होइन, गरेर देखाए। तर नेपाल जस्तो देशमा आफ्नो क्षेत्रबाट गर्न सक्ने योगदानको सीमितताबारे उनी सचेत थिए र समग्र देशको रूपान्तरणका लागि देशको मूल नीति राजनीति नै हो भन्नेमा उनी सदा विश्वस्त रहे। त्यसबारे उनले धेरै पटक नसोचेका होइनन्। पूर्व राजा ज्ञानेन्द्रको मन्त्रीमण्डलमा सामेल नभएका होइनन्। त्यसपछि धेरैसँग राजनीतिक छलाङबारे छलफल नगरेका पनि होइनन्। तर त्यो छलाङका लागि उनले केही समय पर्खिन चाहे। उनले पर्खिए तर मृत्युले पर्खिएन, उनी गए। म लगायत केही साथी वैकल्पिक राजनीतिक यात्राका लागि घनीभूत अन्तर्संवाद गरिरहेका थियौँ। वैकल्पिक राजनीतिमा चासो देखाएका धेरै व्यक्तित्वसँग हामीले नयाँ राजनीतिक यात्राको आवश्यकताबारे कुराकानी गरिसकेका थियौँ। प्रायको चासो हुन्थ्यो, सकारात्मक सोच हुन्थ्यो, तर नितान्त नयाँ राजनीतिक यात्राको भारी बोक्ने र त्यो यात्राले बिथोलिदिने जीवन सामना गर्ने आँट हुँदैन थियो। कतिपयको विविध कारणले स्थिति नै अनुकूल हुँदैन थियो भने कतिपयलाई चासो भए पनि आफू त्यसका लागि उपयुक्त पात्र नभएझै लाग्थ्यो। डाक्टर देवकोटा वैकल्पिक राजनीतिमा व्यापक चासो भएका व्यक्ति थिए, तर उनीसँग मेरो भेट भइसकेको थिएन। उनलाई भेटिसकेका मेरा मित्र डाक्टर सूर्यराज आचार्यले अब त तपाईँले उहाँलाई पनि भेट्नुपर्छ भनेपछि 26 साउन 2073 हामी 3 जना बालुवाटारको एउटा रेस्टुराँमा बस्यौँ। उपेन्द्रजीको आत्मविश्वास, ज्ञान, स्मरण शक्ति, दृढता र देशभक्तिबाट को प्रभावित नहोला, म पनि नतमस्तक भएँ।
उनले भेटको सुरुमा करिब 15 मिनट जति आफ्ना स्कुलका सहपाठी डाक्टर बाबुराम भट्टराईबारे धारा प्रवाह बोले। त्यसपछि हामी वैकल्पिक राजनीतिको विषयमा प्रवेश गऱ्यौँ। उनले अहिलेका पार्टीबाट कुनै पनि हालतमा यो देशको रूपान्तरण सम्भव नभएको बताउँदै वैकल्पिक पार्टीको आवश्यकतामा जोड दिए। तर उनले अन्य कतिपय ठाउँमा बोले झैँ यो संविधान नच्याती हुँदैन भन्न चाहिँ छुटाएनन्। संविधान बारेको उनको धारणासँग विमति राख्दै मैले भने, उपेन्द्रजी, तपाईँले जीवनमा सबै कुरा पाइसक्नुभयो। तपाईँले भविष्यको चिन्ता गर्नुपर्ने स्थिति पनि छैन। तपाईँमा वैकल्पिक राजनीतिप्रति यति दृढ लगाव छ, अब सबै छाडेर सँगै लागौँ। जवाफमा उनले मलाई 2 कुरा भने। पहिलो, म अझै केही उत्तराधिकारीहरू प्रशिक्षित गर्न चाहन्छु, र दोस्रो, सामान्यतया शल्य चिकित्सकहरू 65 वर्षको उमेरमा अवकाश लिन्छन्, किनभने त्यसपछि शल्यक्रियाको काम गर्नु हुँदैन भन्ने मान्यता पनि छ। त्यसपछि चाहिँ म पूर्णकालीन राजनीतिमा होमिन्छु। त्यसो हो भने अब 2-3 वर्ष मात्र बाँकी छ। अलि चाँडो अवकाश लिएर अहिले नै लाग्नुभयो भने त त्यसको धेरै राम्रो सन्देश जान्थ्यो नि। तपाईँप्रति मानिसहरूको ठुलो आशा र विश्वास पनि छ, मैले भने। उनले भने, होइन, अब 2-3 वर्षकै कुरा त हो। जीवनमा सबैका आफ्नै योजना हुन्छन्। मनमनै मलाई उनले 2-3 वर्ष पर्खिने कुरा नगरिदिएको भए हुन्थ्यो भन्ने लागे पनि देशका लागि त्यति धेरै गरिसकेका व्यक्तिले बुनेको योजनासँग असहमति जनाउने ठाउँ थिएन। तर त्यो 2-3 वर्षमा उनको नयाँ यात्राले सुरुवात होइन, लम्बे यात्राको विश्राम लियो। आयो, टप्प टिप्यो, लग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो। डाक्टर देवकोटाले मृत्युशय्यामा उद्धरण गरेको गीताको हरफ थियो, जातस्य हि ध्रुव मृत्यु, अर्थात् जन्मपछि मृत्यु निश्चित छ। तर मृत्यु यति अनिश्चित छ कि त्यो कुन रूपमा कति बेला आउँछ भन्नै सकिँदैन। म यी शब्द टाइप गर्दै गर्दा या यो स्तम्भ प्रकाशन भएको हेर्न नपाउँदै खुत्रुक्कै हुन सक्छु। डाक्टर देवकोटाको देहावसान हुने समयतिर संयोगले म मृत्युको अनिश्चितताबारे मृत्युचेत शीर्षकमा एउटा कविता लेख्दै थिएँ। सो कविता अपुरै भए पनि त्यसको एक अनुच्छेद उद्धत गर्दछु। मृत्युचेत। वर्षौं वर्ष ओछ्यानमा थालिएको मृत्यु, वर्षौं वर्ष किनेको सासमा बाँचेको मृत्यु, वर्षौं वर्ष इतिहासले भतभत पोलेको मृत्यु, बाँच्छु भन्दा भन्दै भिरबाट खसेको मृत्यु, उड्दा उड्दै आकाशबाट झरेको मृत्यु, जिउँदै आगोमा डढेर मरेको मृत्यु, शीत लहरमा कठ्याङ्ग्रिएर जमेको मृत्यु, हाई हाई हुँदाहुँदै हावाले उडाएको मृत्यु, कल्पनै नगरेको रोगले लगेको मृत्यु। डाक्टर देवकोटालाई पनि सम्भवतः उनले कल्पनै नगरेको रोगले लिएर गयो। तर कवितामा मैले समेट्न खोजेको भाव झैँ मेरो आफ्नै नजिकको परिवारमा अनि कैयौँ मित्रहरूमाझ सोच्दै नसोचेको तरिकाले मृत्युहरू आएका छन्। मैले डाक्टर देवकोटाले जस्तै सबै स्थिति अनुकूल हुँदाहुँदै पनि केही वर्ष पर्ख्यौँ, यति मिलिहालोस् अनि यसो गर्छु भन्ने कतिपय व्यक्ति भेटेको छु जो त्यो समय नआउँदै अनायासै गए। यो स्तम्भ निबन्धलाई सन्दर्भवश मैले अलि कवितात्मक बनाउन चाहेँ। यसै क्रममा मेरा एकजना नजिकका मित्रको एउटा अनौठो प्रकृतिको दुर्घटनामा मृत्यु भएपछि लेखेको र रविन्द्र मिश्रका कवितामा छापिएको एउटा कविताको अंश सम्झिएँ। छोराछोरीलाई गाउँ घुमाउन ल्याउँछु भन्थ्यो, बाबुआमाले भनेको मन्दिर बनाउँछु भन्थ्यो, बिचरा गाउँको खुब चिन्ता गर्थ्यो। व्यापारका लागि समय अलि अनुकूल छैन, समय ठिक हुने बित्तिकै सबै गरिहाल्छु भन्थ्यो, 24 घन्टा खटिन्थ्यो, नाम पनि कमाएकै थियो, उसले त समयलाई पर्खियो, समयले उसलाई पर्खिएन, बिचरा मरिहाल्यो। लगभग शून्यबाट सुरु गरेर उदाहरणीय ढङ्गले व्यापार विस्तार गरिरहेका मेरा अत्यन्तै असल ती मित्रको मृत्यु मान्छेले कल्पनै नगर्ने किसिमको दुर्घटनाबाट होला भनेर कसैले पनि सोचेकै थिएन, तर भयो। म विदेशमा रहँदा एक प्रतिष्ठित डाक्टरले भनेका थिए, म 60 वर्षमा अवकाश लिन्छु अनि वर्षको 6 महिना नेपालमा बसेर परोपकारी काम गर्छु र वर्षको 6 महिना चाहिँ यतै बिताउँछु। उनले त्यसो भनेको 3-4 वर्षपछि उनी पनि गए। मानिसहरू तपाईँको प्रेरणाको स्रोत के हो भनेर प्रश्न गर्यो भने सामान्यतया व्यक्ति, प्रकृति या कुनै घटनाको स्मरण गर्छन्। तर मृत्युबारे म जति बढी सोध्छु त्यति नै बढी मृत्यु जीवनको सबैभन्दा ठुलो प्रेरणाको स्रोत हो भन्ने निष्कर्षमा पुग्छु। किनभने त्यो कुनै पनि बेला नरम या क्रूर कुनै पनि रूपमा आउन सक्छ।
म कुनै पनि बेला शून्यमा बिलाउन सक्छु भन्ने मृत्यु चेतले मान्छेलाई असल बन्न र असल काम गर्न प्रेरित गर्छ। तर सामान्यतया मान्छेलाई मृत्यु चेतले भन्दा जीवनका लालसाहरूले धेरै गाँजेको हुँदो रहेछ, जसको मृत्युका सामु कुनै अर्थ छैन। मृत्युको अगाडि कीर्तिको लोभ, मृत्युको अगाडि अर्थको लोभ, मृत्युको अगाडि शक्तिको लोभ। मान्छेलाई यस्तो बनाइयो या मान्छे आफै यस्तो बन्यो? मान्छेमा मृत्युचेत किन यति कमजोर भयो? डाक्टर देवकोटाको ज्ञान र अध्यात्मको दायरा हेर्दा उनी पूर्णतः मृत्युचेत भएका व्यक्ति थिए। तर पनि उनले वैकल्पिक राजनीतिक यात्रा सुरु गर्न केही वर्ष पर्खिन चाहे। उनीप्रति श्रद्धासुमन अर्पण गर्दै आज मलाई लाग्छ उनी पनि हामी हिँड्न लागेको यात्रामा हिँडिदिएको भए सम्भवतः हामी अहिले जुन अवस्थामा छौँ त्योभन्दा बलियो हुने थियौँ। किनभने जति बढी उनी जस्ता व्यक्ति एक ठाउँमा आयो त्यति नै बढी त्यसले प्रेरणा र शक्ति सिर्जना गर्ने सामर्थ्य राख्थ्यो। तर उनी सहयात्रामा सामेल नभए पनि जीवनको अन्तिम घडीसम्म उनलाई हाम्रो बारेमा चासो थियो। मैले उनलाई अस्पतालमा भेट्न जाँदा हामी धेरै मान्छे थियौँ, त्यसैले कुरा हुन सकेन। तर मभन्दा केही दिन अघि बिहानै भेट्न गएका मेरा सहकर्मी नेता डाक्टर सूर्यराज आचार्यसँग उनले वर्तमानका राजनीतिक नेता र दलहरूप्रति निराशा अनि हाम्रो अभियानप्रति ठूलो आशा र भरोसा व्यक्त गरेका थिए। हाम्रो प्रारम्भिक यात्रामा उनी हुनु र नहुनुले ठूलो अन्तर पार्न सक्थ्यो, पार्यो। तर मृत्युको विडम्बना नै यस्तो छ कि त्यसमा परिवर्तनका कुनै रेखा कोर्न सकिँदैन। राजनीतिक यात्रा सुरु गरेपछि मैले यो देशले पत्याएका कैयौँ व्यक्तित्व भेटेको छु, जसले अब 2-3 वर्षको मात्र कुरा हो अनि त पुरै लाग्ने हो, अथवा तपाईहरू हिँडेकै बाटोमा हिँड्ने हो, अस्तिको चुनावमा भोट पनि तपाईहरूलाई नै दिएको हो, तर यति काम पुरा गरिहालौँ त्यसपछि मजाले लाग्ने हो भन्ने गरेका छन्। उनीहरूले भन्ने गरेको त्यो 2-3 वर्ष या त्यति काम कति महत्त्वपूर्ण हो या जिन्दगीको यात्रामा त्यो कति अविभाज्य हो भन्ने उनीहरूलाई नै बोध हुने कुरा हो। किनभने हरेकका परिस्थिति, योजना र व्यक्तिगत आकाङ्क्षा आआफ्नै हुन्छन्। बाहिरबाट त्यसको मूल्याङ्कन गरेर दृष्टिकोण बनाउन कठिन हुन्छ। तर एउटा वास्तविकता के हो भने जीवनको हरेक पाइला सम्झौता हो। व्यक्तिगत आकाङ्क्षाहरूको सीमा आफै निर्धारण गर्ने विषय हो। एउटा समय थियो जति बेला खाली पेट र खुट्टा लिएर मानिस देश बनाउन हिँडे, लाग्छ त्यति बेलाका मानिसमा समाज र देशप्रतिको कर्तव्यबोध धेरै उच्च र इमान्दार थियो। अहिले समय बदलिएको छ। मानिसहरूमा शब्द र कर्मबीचको तादात्म्य नराम्रोसँग क्षयीकृत भएको छ। इमान नभएकाहरूले खोक्रा र आडम्बरी नारा दिएर मानिसलाई उद्वेलित बनाउँछन्, त्यो बेग्लै कुरा हो। तर अब खाली पेट र खुट्टा लिएर देश बनाउन हिँड भनेर कोही हिँड्दैन, त्यसो भन्नु पनि हुँदैन। तर फेरि पनि देश त बनेको छैन र देश बनाउनै पर्छ। देश बनेन भने थोरै व्यक्तिले धेरै पाउँछन्, ती सफल र सम्पन्न हुन्छन्, तर समग्र देशले पाउँदैन र अत्याधिक नागरिक विफल अनि विपन्न हुन्छन्। जसले पाएका छन् तिनको जीवन पनि सुखी, स्वस्थ र सुन्दर हुन सक्दैन। परिणामस्वरूप बुबा या आमाले आफूले पाएको नाम र दामबारे अव्यक्त रूपमा गर्व गरिरहँदा तिनैका छोराछोरी नाति नातिना विषादयुक्त तरकारी खान, प्रदूषित हावामा सास फेर्न, आपतकालीन स्थितिमा भर पर्न नसकिने अस्पताल जान, कुरूप सहरमा बस्न र सकिन्छ भने देशै छोडेर जान अनि नफर्किन बाध्य हुन्छन्। तसर्थ देशले पत्याएका र वैकल्पिक राजनीतिक यात्राबाट मात्र देशको रूपान्तरण सम्भव छ भन्नेमा विश्वास रहेका त्यस्ता व्यक्तित्वहरूले अब 2-3 वर्ष या त्यति काम पुरा गर्न पर्खिने कि नपर्खिने? आम सर्वसाधारणले आफ्नो मन र मत परिवर्तन गर्ने कि नगर्ने? डाक्टर देवकोटाको राजनीतिक चासोका कारण मैले प्रसङ्गलाई राजनीतिसँग जोडेको हुँ। तर जीवनको एउटा बिन्दुमा पुगेपछि जीवनका हरेक लक्ष्यसँग यिनै प्रश्न जोडिएका हुन्छन् या जोड्नै पर्छ। परिस्थिति पूर्ण या व्यवस्थापन गर्न सकिने रूपमा अनुकूल छ भने देश बनाउन भोलिका लागि पर्खिँदै नपर्ख्यौँ। अन्यथा कसलाई के थाहा मृत्यु कति बेला आउँछ, टप्प टिप्छ, लैजान्छ, टारेर टर्दैन त्यो। पश्चाताप गर्ने समय पनि छाडेर जाँदैन त्यो। 15 असार 2075। श्रोता, अब म 7औं स्तम्भ निबन्ध राजनीतिसँगै राजकाज शीर्षकमा रहेको यो स्तम्भ निबन्ध म प्रस्तुत गर्न गइरहेको छु।
यो स्तम्भ निबन्ध यस पुस्तकको पृष्ठ 39बाट सुरु हुन्छ। राजनीतिसँगै राजकाज। 2075 असार 27 गते म यो स्तम्भ लेख्न बस्दा अन्नपूर्ण पोस्ट दैनिकमा सरकार सञ्चालनसँग सम्बन्धित समाचारका शीर्षक यस प्रकार थिए। पृष्ठ 1, रोकिएन टिप्पर दादागिरी, कानुन कडा, कार्यान्वयन फितलो। चिकित्सक आन्दोलित, नियमन नहुँदा रेस्क्यु कालो सूचीमा। पृष्ठ 2, प्रधानमन्त्री कार्यालयकै काम सुस्त, रोप्ने टुङ्गो नलाग्दै बिरुवा काट्न हतार। पृष्ठ 3, सहमति नभए प्रक्रियाबाटै विधेयक, केसीलाई काठमाडौँ लैजाऊ, सामाजिक सुरक्षाको 3 अर्ब खातामै। माथि उल्लेख गरिए बाहेक 1-2वटा समाचार मात्र सरकार सञ्चालनभन्दा फरक विषयसँग सम्बन्धित थिए, त्यो पनि अग्रपृष्ठमा होइन। त्यो दिन या अन्य दिनका पनि पत्रपत्रिका हेऱ्यो भने हामीले पढ्ने प्राय समाचार यस्तै हुन्छन्। यस्तै समाचार हामीले 10औं वर्षदेखि पढ्दै आएका छौँ। ती सबै समाचारले एउटा कुरा स्पष्ट पार्छ, हाम्रा नेताहरूमा संसदमा बहुमत होस् या नहोस्, राज्य सञ्चालन गर्ने ढङ्ग कहिल्यै भएन। राज्य सञ्चालनको ढङ्ग भइदिएको भए राजनीतिक अस्थिरता आफ्नो ठाउँमा हुँदाहुँदै पनि यस्ता समाचार हामीले पढ्नुपर्ने थिएन। उल्लेखित समाचार शीर्षकहरू पढ्दै गर्दा मलाई पूर्व सचिव किशोर थापा र उच्च माध्यमिक शिक्षा परिषदका पूर्व सदस्य सचिव नारायण कोइरालासँग भएको हालैको एउटा भेटको याद आयो। भेटमा दुवैजनाले एउटा गजबको कुरा भने, अब हाम्रा नेताहरूलाई राजनीति होइन राजकाज सिकाउनु पर्यो। उनीहरूले राजनीति चाहिने भन्दा बढी जाने, राजकाज पटक्कै जानेनन्। मेरो मनमा तुरुन्तै प्रश्न उठ्यो, तपाईहरू जस्तो प्रशासनको उच्च तहमा पुगेका कर्मचारीले किन केही गर्न सक्नु भएन त? कोइरालाले तुरुन्तै जवाफ दिए, हामी कति क्षमतावान थियौँ या थिएनौँ थाहा छैन, तर प्रशासकहरूको दायित्व राजनीतिक नेतृत्वलाई नियम कानुनको दायराभित्र राख्न प्रयास गर्ने हो, राजनीतिक निर्देशनको पालना गर्ने हो, निर्देशन तोडेर बाहिर जाने होइन। थापाले थपे, त्यसै भएर हामी परिपूरक हुन सक्छौँ, प्रधान हुन सक्दैनौँ। फरक यति हो कि इमान्दार प्रशासकहरूले भ्रष्टाचार गर्दैनन्, तर भ्रष्टाचारी प्रशासकहरू राजनीतिक नेतृत्वसँग साँठगाँठ गर्छन्। कोइरालाले फेरि थपे, मैले मन्त्रीको अनुचित दबाव सामु झुक्नुभन्दा राजीनामा दिनु बेस भनेर सदस्य सचिवको पदबाट राजीनामा दिएको त्यसै होइन नि। उनीहरूको विचार र टिप्पणीसँग असहमत हुने ठाउँ थिएन, तर हाम्रो संवादमा मलाई सबैभन्दा घत परेको शब्द चाहिँ राजकाज नै थियो। राजकाज भन्दा कतिपयलाई राजाले गर्ने कार्य भन्ने पनि लाग्न सक्छ, त्यो पनि गलत होइन, तर उक्त शब्दको दायरा फराकिलो छ। नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरेको नेपाली बृहद शब्दकोशमा राजकाजको अर्थ देशको शासन सञ्चालनको व्यवस्था, राज्य सञ्चालनको व्यवस्था, राज्य सञ्चालन र ऐन कानुनका आधारमा चलेको सम्पूर्ण शासन कार्य भनेर व्याख्या गरिएको छ। राजनीति देशको शासन सञ्चालनमा पुग्न गरिने प्रतिस्पर्धा हो, जुन हामी स्वच्छ होस् भन्ने चाहन्छौँ, तर नेपाल जस्ता देशमा त्यो अत्यन्तै दूषित हुने गरेको छ। त्यही दूषित राजनीति राजकाजमा निरन्तर प्रतिबिम्ब हुने गरेको छ। प्रधानमन्त्री केपी ओली राजनीति नजानेका मान्छे होइनन्, कस्तो राजनीति जाने त्यो बहसको छुट्टै पाटो हो, तर उनले आफ्नो पार्टीलाई देशको सबैभन्दा ठुलो पार्टी मात्र बनाएनन्, इतिहास नै निर्माण गर्ने गरी देशको अर्को ठुलो पार्टीसँग एकीकरण पनि गरिदिए। एउटा बाहेक सबै प्रदेशमा अहिले उनकै पार्टीको नेतृत्व छ। सङ्घीय संसदमा सरकारलाई साथ दिने अर्को पार्टी समेत जोडिँदा उनको 2/3 बहुमत छ। 2046बाट 2075 साल आइपुग्दा 30 वर्षमा झन्डै 30 पटक सरकारको नेतृत्व परिवर्तन हेरेर दिक्क भएका जनताले संसदमा 2/3 बहुमत प्राप्त सरकार पाएपछि राजनीतिक स्थिरता र त्यसैको परिणामस्वरूप विकासको अपेक्षा गरेका थिए। सङ्घको लाभ सबैले दिए, तर रङ्गमञ्चमा लगाएको पहिरन उत्रिन समय लागेन। राजनीति र राजकाजका लागि कैयौँ समान भए पनि कैयौँ भिन्न क्षमताको दक्षता आवश्यक पर्छ। राजनीतिक नेतृत्व गरेर सत्तामा पुग्न फलामको चिउरा चपाएभन्दा गाह्रो छ, तर सत्तामा पुगिसकेपछि अलिकति मात्रै विचार पुर्याउने हो भने राजकाज गर्न तुलनात्मक रूपमा धेरै सजिलो छ भन्ने मेरो बुझाइ हो।
झन् 2/3 समर्थन हुँदा त त्यो सहज नहुने कुरै भएन। सत्ताको एउटा स्थापित संरचना र कडा अनुशासन हुन्छ, बजेटको व्यवस्था र आवश्यक सम्पूर्ण सरसुविधा हुन्छ, उपयुक्त कामका लागि अझ अन्तर्राष्ट्रिय स्तरका विशिष्ट परामर्श र सहयोग लिने ठाउँ रहन्छ। तर ती सबैको सदुपयोग गर्न र तिनलाई सक्रिय बनाउन ढङ्ग चाहिन्छ। ढङ्गै नभएपछि रङहरू स्वतः लतपत्तिने नै भए माल पाएर चाल नपाएपछि के गर्नु भने जस्तै हो। अहिले प्रधानमन्त्री केपी ओली र उनका मन्त्रीहरू राजकाजको ढङ्गमा पूर्ण रूपले चुकेका छन्। विगतका प्रधानमन्त्री र सरकारहरू जस्तै राजकाजका आफ्नै जटिलता नहुने होइनन्, तर अत्यन्तै सामान्य विषयमा बारम्बार चुकेको देखिएपछि विश्वासहरू आफै टुट्न थाल्छन्। उदाहरणका लागि 2/3 बहुमत प्राप्त सरकारले आमूल परिवर्तनकारी विकासका केही प्रमुख एजेन्डामा दिनरात केन्द्रित हुनुको साटो 7वटा तोकिएका ठाउँ बाहेक सिङ्गो काठमाडौँलाई निषेधित क्षेत्र लागू गर्नमा ऊर्जा खेर फाल्नु पर्थ्यो। समाजवाद उन्मुख सरकारले आफै उठाउनु पर्ने माग डाक्टर गोविन्द केसीले उठाइदिँदा उनीमाथि त्यसरी जाइ लाग्नु पर्थ्यो। गङ्गामाया अधिकारीबारे सर्वोच्च अदालतले गरेको निर्णय पालना गर्न केले रोकेको थियो? संस्कृत विश्वविद्यालयका कुलपतिलाई त्यस्तो अपमानजनक ढङ्गबाट व्यवहार गर्नुहुन्थ्यो? 4.5 करोड रुपैयाँको भारतीय सहयोगमा बनेको पुस्तकालय उद्घाटन गर्न प्रधानमन्त्री आफै जानु पर्थ्यो? अनि चीनलाई 2वटा गैँडा हस्तान्तरण समारोहमा प्रधानमन्त्री आफै उपस्थित हुने हो? यो के गाई जात्रा गरेको? यस्ता विषयमा अल्झिएपछि वास्तविक राजकाजमा स्वतः आँच पुग्ने नै भयो। गर्नुपर्ने काम सबै ओझेलमा छन्, नगर्नुपर्ने काम सबैमा प्रधानमन्त्री संलग्न छन्। अनि विकास कसरी हुन्छ? धेरै वर्ष पहिले मैले हाउ टु बी अ मिनिस्टर, मन्त्री कसरी बन्ने शीर्षकको एउटा पुस्तक किनेको थिएँ। जेरल्ड कोफमन सन् 1970 देखि 2017सम्म बेलायती सांसद रहे। बीचमा उनी मन्त्री र छाया मन्त्री भए। राजनीतिमा आउनु पूर्व उनी पत्रकार थिए। उनले सन् 1980मा लेखेको हाउ टु बी अ मिनिस्टरलाई कैयौँ महत्त्वपूर्ण मन्त्रालय सम्हालेका विपक्षी राजनीतिज्ञ केन्नेथ क्लार्कले पहिलोपटक मन्त्री भएका सबैलाई पढ्न सिफारिस गर्छु, यो अहिलेसम्मकै सबभन्दा उत्तम निर्देशिका गाइड हो भनेर टिप्पणी गरेका छन्। प्रधानमन्त्री मार्गरेट थ्याचर र जन मेजरको कार्यकालले त उक्त पुस्तक नयाँ मन्त्रीहरूलाई पढ्न औपचारिक रूपमै सिफारिस गरेको बताइन्छ। सो पुस्तकबाट बेलायत जस्तो तुलनात्मक रूपमा सुसंस्कृत राजनीति र राजकाज भएको अनि दक्ष मन्त्रीहरू नियुक्त हुने देशमा समेत राजकाजको ढङ्गमा कमी कमजोरी हुने गरेको प्रष्टै बुझ्न सकिन्छ। पुस्तकमा मन्त्री कसरी बन्ने, मन्त्री बनेपछि उत्पन्न हुने भ्रम, मन्त्री बनेपछि काम कसरी सुरुवात गर्ने, भएको प्रणालीलाई कसरी चलायमान बनाउने, मस्यौदाहरू कसरी तयार पार्ने, नीतिहरू कसरी बनाउने, मन्त्री परिषद र संसदमा कसरी प्रस्तुत हुने, आफ्नो पार्टी र निर्वाचन क्षेत्रसँगको सन्तुलन कसरी कायम गर्ने जस्ता अनेकौं विषयमा अत्यन्तै सहायक सिद्ध हुने सामग्री प्रस्तुत गरिएको छ। स्वाभाविक रूपमा बेलायत र नेपालको परिप्रेक्ष्य र सन्दर्भमा आकाश जमिनको अन्तर छ। बेलायतको राजकाजमा शब्द र वाक्य समायोजनका जटिलता होलान्, तर नेपालको राजकाजमा त शब्द नै लेख्न सिकाउनु पर्ने अवस्था देखियो। दशकौंसम्म राजनीति गर्दा पनि कसैले राजकाज शुद्धसँग लेख्न सकेको देखिएन। अब के गर्ने? इमान्दार नेतृत्वको चयन। केटाकेटीहरूलाई इमान्दारी सिकाउन सकिन्छ, तर उमेर पुगिसकेकाहरूलाई इमान्दार बन्न सिकाउन सकिँदैन। त्यो आत्मज्ञानबाट प्राप्त हुने गुण हो। विधिको शासनले ठुलो हदसम्म नागरिकहरूलाई इमान्दार बनाउन बाध्य तुल्याउन सकिन्थ्यो, तर हामी कहाँ शासन गर्नेहरूबाटै विधि तोडिने गरेको छ। त्यसैले त्यो पनि सम्भव भएन। हाउ टु बी अ मिनिस्टरमा हाउ टु बी अनेस्ट अर्थात् इमान्दार कसरी बन्ने भन्ने खण्ड नै छैन। त्यो बेलायती राजनीतिज्ञहरूका लागि महत्त्वपूर्ण मुद्दा नै होइन, किनभने इमान्दारी त उनीहरूका लागि स्वतः अपेक्षित विषय हो, क्षमता बहसको विषय हो। इमान्दारी खासै बहसमा आउने विषय होइन। हाम्रा लागि भने सबैभन्दा प्रधान विषय नै इमान्दारी हो। त्यसपछि मात्र अन्य विषयमा हामी प्रवेश गर्न सक्छौँ। नैतिक धरातल रसातलमा पुगेको नेपाली समाजमा इमान्दारीलाई पुनर्स्थापित गर्नु सहज कुरा होइन, तर त्यसको विकल्प नै छैन। तसर्थ हामीले सबैभन्दा पहिले बुद्धि विवेकले भ्याएसम्म इमान्दार नेतृत्व चयन गर्नु पर्यो।
त्यो गर्न सकेनौँ भने हामी दशकौँको दलदलबाट कहिल्यै बाहिर निस्कन सक्ने छैनौँ। व्यक्ति इमान्दार भएन भने उसको क्षमताले झन ठुलो हानि पुर्याउँछ। पदभारसँगै तालिम। उच्च पदमा पुगेका आम नेपालीहरूमा एउटा अनौठो मानसिकता छ, तालिम दिने हो लिने होइन भन्ने। तर तालिम भनेको जिन्दगीभर लिए पनि नसकिने विषय हो। त्यसै भएर संसारका ठुल्ठुला कम्पनीहरूमा उच्च नेतृत्वलाई बारम्बार विविध तालिम दिइ नै राखिन्छ। नेपालमा जसरी लोकसेवा परीक्षा उत्तीर्ण भएका भर्खरका शाखा अधिकृतहरूलाई तालिम नदिई कामको पूर्ण जिम्मेवारी दिइँदैन, त्यसै गरी नवनियुक्त मन्त्री तथा प्रधानमन्त्रीहरूलाई पनि सबैभन्दा पहिले मन्त्री प्रधानमन्त्री कसरी बन्ने भन्ने तालिम दिनु अत्यावश्यक देखिन्छ। तुलनात्मक रूपमा दक्ष र इमान्दार पूर्व प्रशासक, मन्त्री, आवश्यक परे प्रधानमन्त्री र बाहिरका विशिष्ट व्यवस्थापन विज्ञहरूले त्यस्तो तालिम दिन सक्छन्। बेलायतमा केही वर्ष अगाडि 2 जना सांसदले राजनीतिज्ञहरूलाई पदभार ग्रहण गर्नु अघि र पछि उनीहरूको कामलाई प्रभावकारी र परिणाममुखी बनाउन तालिमको व्यवस्था गर्नुपर्ने माग नै अघि सारेका थिए। नेपालमा त त्यसो नगरी नहुने अवस्था छ। राजकाजको तालिम नदिने हो भने हाम्रा मन्त्री र प्रधानमन्त्रीहरू सधैँ तपसिलका विषयमा अल्झिरहने र प्राथमिकतामा राख्नुपर्ने विषयमा भने परिणाममुखी ढङ्गबाट अगाडि बढ्नै नसक्ने अवस्था देखिएको छ। सिक्ने रहर। जो व्यक्तिले हरेक हेराइ, बुझाइ, घुमाइ, पढाइलाई सिक्ने अवसरका रूपमा प्रयोग गर्न सक्छ, उसले मात्र प्रभावकारी नेतृत्व गर्न र ठुलो उपलब्धि हासिल गर्न सक्छ। जङ्गबहादुर राणा एकपटक बेलायत जाँदा उनले जे देखेर बुझेर आए त्यसमध्ये कैयौँ कुरा नेपालमा लागू गरे। आज हाम्रा नेताहरू 10औं पटक विदेश जान्छन्, तर तिनले दिनदिनै बस्ने कार्यालयमा टेबल कसरी मिलाउने, भित्तामा फोटोहरू कसरी झुन्ड्याउने, सोफा, पर्दा र भित्ताको रङ कसरी मिलाउने अथवा ती सबै जान्ने इन्टेरियर डेकोरेटरलाई बोलाएर कोठा कसरी चिटक्क पार्ने भन्नेसम्म कहिल्यै सिकेको देखिएन। पैसाको कुरा हुँदै होइन, सामान्य ज्ञानको कुरा हो। अपवादलाई छाडेर भन्नुपर्दा दिनदिनै आफू बस्ने टेबल र कोठा मिलाउन नजान्नेले देश बनाउन जान्दैन। नेपालमा प्रधानमन्त्रीको बालुवाटार निवासका पाहुना कक्षहरूमा पुग्ने बित्तिकै त्यहाँ बस्ने प्रधानमन्त्रीले देश बनाउन सक्छन् या सक्दैनन् भन्ने स्वतः अनुमान लगाउन सकिन्छ। मैले यो सानो देखिने उदाहरण दिनको कारण दिनदिनै आफ्नै आँखा अगाडिका साना कुरा मिलाउनसम्म सिक्न नजान्नेले ठुला कुरा कसरी सिक्न सक्छन् भन्ने तथ्यलाई व्याख्या गर्न हो। कुनै नौलो ठुलो काम गर्नु पर्यो या गम्भीर समस्या आयो भने सिङ्गापुरका प्रधानमन्त्री ली क्वान यूले आफ्ना मन्त्रीहरूलाई यस्तो अवस्था निश्चय पनि कुनै न कुनै देशमा आइसकेको हुनुपर्छ, उनीहरूले त्यो अवस्थालाई कसरी ह्यान्डल गरेछन् पत्ता लगाउनुहोस् त भन्ने गर्थे रे। सदा सिक्ने रहर भइदियो भने धेरै काम आफै सरल भएर जान्छ। प्रसिद्ध अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले नेतृत्व र सिक्ने रहर एक अर्कासँग अविभाज्य छन् भनेर त्यसै भनेका होइनन्। उत्कृष्टताको कदर। उत्कृष्टताको कदर नगरी संसारमा सम्भवतः कोही पनि राजनेता कहलिएको छैन। नेपाल त्यस्ता देशहरूमा पर्छ जहाँ दशकौँदेखि अपवादलाई छाडेर राम्रा मान्छे होइन, हाम्रा मान्छेले प्रश्रय पाउँदै आएका छन्। परिणामस्वरूप हाम्रो सार्वजनिक सेवाका अधिकांश पक्षमा उत्कृष्टताको कदर हुँदैन। उत्कृष्टताको कदर नहुने बित्तिकै हाम्रो राजनीति, अर्थनीति, शिक्षा, स्वास्थ्य, कर्मचारी तन्त्र, न्याय सेवादेखि पूर्वाधार विकाससम्म सबै औसत या त्योभन्दा पनि न्यून स्तरका हुने नै भए। विश्वकै उत्कृष्ट सञ्चार संस्था बीबीसीमा काम गर्दाको एउटा सानो अनुभव बाँडौँ। त्यहाँ कसरी पत्रकारिता सुरु गरेको 2 वर्षपछि नै उसले प्रतिस्पर्धात्मक परीक्षामा उत्कृष्टता प्रदर्शन गर्न सकेको खण्डमा आफ्नो शाखामा 2 दशकदेखि कार्यरत आफ्नो अग्रजलाई उछिन्दै एकैपटक सम्पादक हुन सक्थ्यो। यसको अर्थ कर्मचारी तन्त्रदेखि हरेक सेवामा 2 वर्षमै सक्षम व्यक्ति उच्च पदमा पुग्नुपर्छ भन्ने होइन। तर के कुरामा प्रष्ट हुन जरुरी छ भने राजकाजमा उत्कृष्टताको कदर नगर्ने हो भने कुनै पनि नेताले इतिहासमा सुनाम लेखाउला भनेर सोच्दै नसोचे हुन्छ। दम्भ व्यवस्थापन। फेरि एकपटक पूर्व सचिव किशोर थापालाई उद्धृत गरौँ। उनी भन्ने गर्छन्, हामी धेरै नेपाली सानो चित्त
र ठूलो दम्भ भएका मानिस हौँ। दम्भ बोक्ने व्यक्तिहरूको मन स्वतः सानो हुन्छ, तिनको मन छिट्टै दुख्छ र परिणामस्वरूप ती पूर्वाग्रही, कुण्ठित, ईर्ष्यालु र तिक्त हुन्छन्। सानो मुटु लिएर ठूलो काम गर्न सकिँदैन। नेपालमा पद पाउने बित्तिकै ह्वात्तै दम्भ बढ्ने व्यक्ति प्रशस्त भेटिन्छन् र मन्त्री प्रधानमन्त्रीहरूमा त त्यो झन् व्यापक रूपमा भेटिन्छ। उनीहरूमा अब मैले जे गरे पनि हुन्छ भन्ने मानसिकता अनौठो रूपमा पलाउँछ। त्यसमा पनि झन् क्षमता र शैक्षिक पृष्ठभूमि कम रहेछ भने ती हीनता बोधको मानसिकताबाट ग्रस्त हुन्छन् र तिनमा हीनतायुक्त दम्भ पलाउँछ। त्यस्ता व्यक्तिहरूले राजा महेन्द्रको नेतृत्व कौशलबाट सिके हुन्छ, जसले न धेरै पढेका थिए न त देश विदेश घुमेका। नेपालका एकजना जाने मानेका गणतन्त्रवादी कम्युनिस्ट नेताले समेत कैयौँ पत्रकार उपस्थित भएको कार्यक्रममा नेपालमा राजा महेन्द्र जस्तो राजनेता त जन्मिएकै छैनन् भनेको मैले सुनेको छु। उनी आफू पढे लेखेको नभए पनि पढेका, लेखेका, देश विदेश देखेका, क्षमतावान, प्रतिभाशाली, सबैलाई सही ठाउँमा सही काम लगाउन जान्दथे। उनी राजा हुनाले उनमा राजश्री दम्भ त थियो नै, सम्भवतः त्यसैले हुनुपर्छ उनले बिपी कोइरालासँग सन्तुलित सम्बन्ध राख्न सकेनन् र अन्ततः प्रजातन्त्र नै खाइदिए। तर अन्य कामका हकमा उनको शैली र क्षमताबारे उनीसँग काम गरेकाहरू मुक्त कण्ठले प्रशंसा गर्छन्। राजा महेन्द्रसँग काम गरेका पूर्वमन्त्री तथा कूटनीतिज्ञ डाक्टर भेकबहादुर थापाले एक ठाउँमा आफ्नो संस्मरणमा लगभग यसो भनेका छन्। कोदारी राजमार्ग निर्माणको अमेरिका र भारतले विरोध गरिरहेका थिए। एकपटक राजा महेन्द्रले मलाई भने, हेर भेकबहादुर, तिमी अमेरिकामा पढेको मान्छे, तिमीलाई अङ्ग्रेजी पनि राम्रो आउँछ, मलाई त अङ्ग्रेजी राम्रो आउँदैन, त्यसैले तिमी अमेरिका जाऊ र उनीहरूलाई कोदारी राजमार्ग हाम्रो भू राजनैतिक आवश्यकता हो, साम्यवाद भित्र्याउने बाटो होइन भनेर भनिदेऊ। त्यति एउटा वाक्यबाट राजा महेन्द्रको काम गर्ने सोच र शैली प्रतिबिम्बित हुन्छ। राजकाजबारे यस्ता बुँदा थपिँदै जान सक्छन्, तर मैले समग्रमा 5 बुँदामा मात्र यो आलेखलाई सीमित राख्न चाहेँ, किनभने ती 5 बुँदाले उल्लिखित जेरल्ड कोफमनले आफ्नो पुस्तकमा चर्चा गरे लगायत अन्य धेरै आधारभूत विषय समेट्छन्। हाम्रा नेतालाई राजनीतिसँगै राजकाज नसिकाउने र उनीहरूले पनि त्यसमा विशेष ध्यान नपुर्याउने हो भने बहुमत प्राप्त स्थिर सरकारले पनि विकास नदिने स्पष्ट छ। त्यसो भयो भने नेपालमा बेग्रेल्ती राजनीतिकर्मीहरू जन्मिरहनेछन्, कोही राजनेता हुने छैनन्। 1 साउन 2075। श्रोता, अब म यस स्तम्भ निबन्ध सङ्ग्रहमा सङ्ग्रहित 8औं स्तम्भ निबन्ध स्वास्थ्य किन राज्यकै दायित्व प्रस्तुत गर्न गइरहेको छु र यो स्तम्भ निबन्ध यस पुस्तकको पृष्ठ 48बाट सुरु हुन्छ। स्वास्थ्य किन राज्यकै दायित्व। लन्डनमा एक दिन दिउँसोको खाना खाने बित्तिकै असह्य गरी छाती दुख्यो। तुरुन्तै नियमित जाने नजिकैको डाक्टर कहाँ गएँ। छाती दुखेको हुनाले लाइन बस्न परेन। भित्र जाने बित्तिकै डाक्टरले सबै सोधिन्। त्यतिन्जेल दुख्न अलि कम भइसकेको थियो, तैपनि उनले एकपटक अस्पताल गएको राम्रो भन्दै ट्रेनबाट 10 मिनेट परको अस्पताल जान सुझाइन्। म निस्कन लागेको थिएँ, उनको मनमा के परेछ, अस्पतालमा छातीका बिमारी आउँदैछन् भनेर फोन गरिदिन्छु भनिन्। म उनलाई धन्यवाद दिँदै फेरि निस्कन लागेको थिएँ। उनको मनमा के परेछ, होइन पख्नुस्, म एम्बुलेन्स बोलाउँछु भनिन्। छातीको मामिला कुरा अलि गम्भीर नै जस्तो छ भनेर म झस्किएँ। झस्किएको 2 मिनटपछि ट्वाँ ट्वाँ गर्दै मोटरसाइकलमा आपतकालीन स्वास्थ्य सेवीहरू आइपुगे। उपकरणहरू झिकेर मलाई जाँच्न थालिहाले। त्यसको अर्को 2 मिनटमा एम्बुलेन्स आइपुग्यो। मलाई एम्बुलेन्समा के राखेका थिए, वरिपरिबाट छाती र कता कता हो सबैतिर उपकरण जोडेर हुर्क्याइहाले। त्यतिन्जेल मेरो छाती दुख्न झनै कम भइसकेको थियो। अस्पतालको आपतकालीन कक्ष अगाडि एम्बुलेन्स के रोकिएको थियो। 2 जना सहयोगी स्ट्रेचर लिएर हुत्तिँदै आए। म हिँडेरै जान सक्छु भनेको मान्दै मानेनन्। आपतकालीन कक्षमा के पुगेको थिएँ, मेरो शरीरमा कता कताबाट के जोडे थाहा छैन। त्यसको केही छिनमा एक्सरे पनि गरे। 2 घण्टा जति राखे अनि केही होइन,
खानामा कैफियत परे जस्तो छ, ढुक्क भएर घर जानुहोस् भनेर पठाइदिए। कहीँ कतै एक पैसा पनि लागेन। लन्डनमा लामो समय बस्दा छोराछोरी त्यहीँ जन्मिए। 2 पटक श्रीमतीलाई लामै समय अस्पताल बस्नु पर्यो। बीचबीचमा स्वाभाविक रूपमा स्वास्थ्य समस्याहरू परिरहन्थे, तर जति नै औषधि र अस्पताल सेवा लिए पनि डाक्टरले लेखिदिएको प्रेस्क्रिप्सनको लगभग 700 रुपियाँ बाहेक अरू कतै खर्च हुँदैनथ्यो। उमेर, स्वास्थ्य अवस्था, न्यून आय या अपाङ्गता जस्ता कारणले छुट हुने वर्गमा परेको भए प्रेस्क्रिप्सनको पैसा पनि तिर्न पर्दैनथ्यो। दोस्रो विश्वयुद्धपछि बेलायतको अर्थतन्त्र र धेरै क्षेत्र लथालिङ्ग थिए। जीवन बिमा गर्नेहरूले निशुल्क अथवा सीमित स्वास्थ्य सेवा पाउँथे। गरिबहरूलाई स्वास्थ्योपचार गर्न हम्मे पर्थ्यो। तर सन् 1945 को निर्वाचनमा वामपन्थी रुझान भएको लेबर पार्टीले आवश्यक स्थानमै सबैका लागि निशुल्क स्वास्थ्य सेवाको नारा अघि सार्यो, चुनाव जित्यो र आफ्नो चुनावी बाचा पूरा गर्न अग्रसर भयो। त्यति बेला संसारमै स्वास्थ्य सेवामा आमूल परिवर्तनकारी सो नाराको लेबर पार्टीभित्रै विपक्षी कन्जर्भेटिभ पार्टी, नागरिक समाजको ठूलो खेमा र डाक्टरहरू स्वयंबाट व्यापक विरोध भयो। तर तत्कालीन प्रधानमन्त्री क्लेमेन्ट याटली र उनका स्वास्थ्य मन्त्री अनिरन वैभन यति प्रतिबद्ध थिए कि उनीहरूले राष्ट्रिय स्वास्थ्य सेवा नेसनल हेल्थ सर्भिसका नाममा निशुल्क स्वास्थ्य रणनीति लागू गरी छाडे। 31 वर्ष सांसद बनेका र जीवनभर सामाजिक न्यायको वकालती गरेका अनिरन वैभनलाई बेलायती राष्ट्रिय स्वास्थ्य सेवाका पिता भनिन्छ। आज बेलायती राष्ट्रिय स्वास्थ्य सेवा सबैका लागि निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने संसारकै पहिलो मात्र होइन, संसारकै उत्कृष्ट स्वास्थ्य पद्धतिमा पनि गनिन्छ। सन् 2017मा एउटा अमेरिकी अनुसन्धान संस्था कमनवेल्थ फन्डले गरेको 11वटा धनी देशको अध्ययनमा लगातार दोस्रो पटक बेलायती राष्ट्रिय स्वास्थ्य सेवालाई उत्कृष्ट ठहर्याएको थियो, जबकि अमेरिका 11औं नम्बरमा परेको थियो। जति बेला बेलायतले राष्ट्रिय स्वास्थ्य सेवा सुरु गर्यो, बेलायत धनी र सरकारसँग पैसा पर्याप्त भएर सुरु गरेको थिएन। विश्वयुद्धपछि अर्थतन्त्र थङथिलो भएको बेला सुरु गरेको थियो। आज पनि बेलायती स्वास्थ्य सेवाका कमी कमजोरीहरूको चर्चा नहुने होइन, तर वार्षिक सरकारी खर्चको लगभग 18% स्वास्थ्य सेवामा खर्च हुँदा पनि प्राय बेलायतीहरू त्यसबाट खुसी छन्। सरकारी खर्चको 18% भनेको चानचुने कुरा होइन, पैसा भएका कारण पनि होइन। उनीहरूले स्वास्थ्यलाई आफ्नो प्राथमिकतामा कति माथि राखेका छन् भन्ने प्रमाण हो। लामो समय बेलायत बस्दा मलाई कहिल्यै परिवारमा कोही गम्भीर बिरामी पर्यो भने पैसा कसरी जुटाउने भन्ने चिन्ता भएन। मैले बेलायतमै स्थायी रूपमा बस्ने निर्णय गरेको भए बुढेसकालमा औषधोपचार कसरी गर्ने र शरीर चल्नै नसक्ने अवस्था भयो भने कसरी जिन्दगी बिताउने भनेर कहिल्यै सोच्नु पर्ने थिएन। जति जति बुढो हुँदै गयो उति उति त्यहाँ राज्यले नागरिकको स्वास्थ्य सेवामा बढी खर्च गर्दै जान्छ, किनभने कुनै पनि कल्याणकारी राज्य व्यवस्था भएको देशमा स्वास्थ्य र शिक्षालाई जनताको आधारभूत आवश्यकताका रूपमा हेरिन्छ। आफ्ना नागरिक गरिब भएकै कारण गुणस्तरीय शिक्षाबाट वञ्चित हुन नपरोस्, गरिब भएकै कारण मर्न नपरोस् भन्ने कल्याणकारी राज्यको पहिलो दायित्व हो। आडम्बरी समाजवादको श्राप। निशुल्क र गुणस्तरीय शिक्षा अनि स्वास्थ्यको सबैभन्दा बढी वकालत आफूलाई समाजवादी भन्ने र कल्याणकारी राज्यको अवधारणा अवलम्बन गर्न खोज्ने देश र पार्टीहरूले गर्छन्। तर विडम्बना, समाजवादी जगमा निर्मित काङ्ग्रेस र समाजवादी चिन्तन बोकेका बीपी कोइरालाका भाइ गिरिजा प्रसाद कोइरालाले निहित स्वार्थवश शिक्षा र स्वास्थ्यमा पनि व्यापारीकरणको बाटो खोलिदिएर समाजवादको आधारभूत खम्बा नै भत्काइदिए। सरकारी शिक्षा र स्वास्थ्य सेवालाई सुदृढ गराउनको साटो काङ्ग्रेसले व्यापारीकरणको बाटो खोलिदिएर नेपाली समाज र देशमाथि गरेको पाप इतिहासमा कहिल्यै मेटिने छैन। त्यसले नेपाली समाजलाई दशकौंसम्म मेट्नै नसक्ने घात गरेको छ। त्यसको असर अझै दशकौंसम्म रहनेछ। काङ्ग्रेसको भन्दा चर्को समाजवादको सोच बोकेका कम्युनिस्टहरू अहिले संसदमा 2/3 समर्थनका साथ सरकारको नेतृत्व गरिरहेका छन्। सरकारको नेतृत्व गर्ने ती हरेक नेताले जिन्दगीभर गरिबहरूका नाममा राजनीति गरे। ती मध्ये कैयौं धनी भए, अति धनी भए,
खासै आम्दानी नभए पनि दिल्ली र सिङ्गापुरका एकदमै महँगो अस्पतालमा उपचार गराउन सक्ने भए यी यस्तै हुन् भनेर हामी मतदाताले प्रश्न गर्नै छाडिदियौँ। वर्षभर गाली गरेर चुनावमा भोट दिइरह्यौँ। उनीहरूले जितिरहे, दिल्ली र सिङ्गापुरमा उपचार गरिरहे। यता जसको नाममा उनीहरूले राजनीति गरे ती विपन्नताकै कारण मरिरहे। हृदय विदारक एउटा घटना तल दिइएको छ, जुन कसैले प्रधानमन्त्री केपी ओलीसम्म पुर्याइदिए आभारी हुने थिए, किनभने ओली स्वयं मृगौला प्रत्यारोपण गरेका बिरामी हुन्। उनले उक्त घटनालाई सम्भवतः अरूभन्दा बढी अनुभूत गर्न सक्छन्। मृगौला बिग्रिएर शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका 18 वर्षीय एक युवाले 3 तला माथिको झ्यालबाट हाम फालेर आत्महत्या गरे। उनको सुसाइड नोटमा लेखिएको थियो, मम्मी मलाई माफ गरिदिनुहोला, म तपाईँलाई दुःख दिन चाहन्न, त्यसैले म यो झ्यालबाट हाम फालेर आत्महत्या गर्दैछु। म मरेपछि मलाई यहाँ नजलाउनुहोला, मलाई हजुरबुवा र हजुरआमा कहाँ लैजानुहोला। ड्याड लभ भेरी मच, अर्को जुनी लिएर भेट हुनेछु। यो सन्देश पढ्दा लामो गहिरो सास रोक्न सकिन र मेरा आँखा रसाए। ती युवाको आत्महत्यापछि थाहा भयो उनलाई मृगौला प्रत्यारोपण गर्न त्यति बेला 3 देखि 4 लाख रुपैयाँ चाहिने रहेछ। गरिबीका कारण तत्काल प्रत्यारोपण गर्न सक्ने अवस्था थिएन। अहिले डायलाइसिस निशुल्क भए पनि त्यति बेला पुरै निशुल्क थिएन। त्यसमा पनि डायलाइसिसकै लागि काठमाडौँमा डेरा गरेर बस्नुपर्ने देखियो। डेरा भाडा, बिरामीको रुवा र अन्य खर्च जोड्दा उनीहरू खर्च धान्न सक्ने अवस्थामा थिएनन्। ती 18 वर्षीय युवाले आमा बाबुलाई दुःख नदिन हृदय विदारक ढङ्गबाट आत्महत्याको बाटो रोचे। त्यो आत्महत्या एउटा प्रतिनिधि घटना मात्र हो। खोज्दै जाँदा त्यस्ता घटना हरेक वर्ष कैयौँको सङ्ख्यामा भेटिन्छन्। आत्महत्या नभए पनि राज्यको गलत नीति र गरिबीकै कारण मर्न बाध्य बनाइएका नागरिक नेपालमा पल पलमा भेटिन्छन्। यति हुँदाहुँदै पनि आफूलाई समाजवादी र साम्यवादी भन्ने 2 ठूला दल काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी नेकपा, स्वास्थ्य राज्यकै दायित्व हो, हामीले उठाउनु पर्ने मुद्दा डाक्टर गोविन्द केसीले उठाइदिए, हामी उनीप्रति आभारी छौँ भन्न सक्दैनन्। व्यापारीहरूसँगको साँठगाँठका कारण उनीहरूमा त्यसो भन्न सक्ने नैतिक धरातल र आँट दुवै छैन। म पनि आबद्ध विवेकशील साझा पार्टी मात्र यस्तो दल हो जसले कल्याणकारी लोकतन्त्रको जोरदार वकालत गर्दै शिक्षा र स्वास्थ्य राज्यकै दायित्व हुनुपर्ने र त्यो पूर्ण रूपमा निशुल्क अनि गुणस्तरीय हुनुपर्ने आवाज उठाइरहेको छ। हामीले जबरजस्त रूपमा त्यो आवाज उठाउन थालेपछि आफ्नै पार्टीको सरकार र आफै मन्त्री हुँदा समेत शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो, यसमा व्यापारीकरण गर्नु हुँदैन भन्न नसक्नेहरू अहिले शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो भन्न थालेका छन्, जुन शुभ सङ्केत हो। शिक्षाबारे मैले केही वर्ष अघि लेखेको सरकारी शिक्षा र देशको दुर्दशा शीर्षकको आलेखमा विद्यालय स्तरको सरकारी शिक्षामा कसरी सुधार ल्याउन सकिन्छ भन्ने चर्चा गरेको थिएँ। तर आजको मूल विषय स्वास्थ्य हो। स्वास्थ्य शिक्षा र सेवामा सुधार ल्याउने एकमात्र बाटो हाल भएका सबै निजी चिकित्सा शिक्षा संस्थाहरूलाई निश्चित समय तोकेर राष्ट्रियकरण गर्ने र स्वास्थ्य सेवालाई प्रारम्भिक रूपमा निश्चित आयभन्दा मुनिका जनताका लागि निशुल्क बनाउने नै हो। त्यसपछि सबैका लागि आवश्यक ठाउँमै निशुल्क स्वास्थ्य सेवाकै रणनीति अख्तियार गर्नुपर्छ। त्यसको विकल्प छैन। आवश्यक ठाउँमै भन्नाले दार्चुलाका जनता स्वास्थ्य सेवाका लागि धनगढी, मुगुका नेपालगञ्ज, रसुवाका काठमाडौँ या सर्लाहीका धनुषा जानुपर्ने स्थिति नहोस्। स्वास्थ्य सेवा घर दैलोको नजिकै उपलब्ध हुनुपर्छ। भावी बाटो स्पष्ट छ। शिक्षा र स्वास्थ्य सेवालाई राज्यको दायित्व बनाउने आमूल परिवर्तनकारी कदमका लागि आर्थिक स्रोत चाहिन्छ। त्यसका लागि भ्रष्टाचार न्यून, स्वदेशी तथा विदेशी लगानी मैत्री, औद्योगिक तथा सेवामुखी, उत्पादनमुखी र निर्यातमुखी अर्थतन्त्र नभएसम्म हाम्रो राष्ट्रको ढुकुटीमा तात्विक अन्तर आउने छैन। तर ढुकुटीमा पैसा छैन भनेर शिक्षामा बजेटको लगभग 10% र स्वास्थ्यमा बजेटको लगभग 4.5% मात्र खर्च गर्ने हो भने देशको समृद्धिका 2 खम्बामा सधैँ धमिरा लागिरहनेछ। अहिलेसम्म जतिसुकै जान्ने अर्थमन्त्री आए पनि हामीले ठिक समयमा ठिक ढङ्गबाट
ठिक रकम खर्च गर्न नसक्ने विकास बजेट छुट्याउँदै आएका छौँ। अरू केही भन्नु पर्दैन। आगामी केही वर्षका लागि कहिल्यै खर्चै नहुने छरपष्ट विकास बजेटलाई कार्यान्वयन गर्न सकिने थोरै आयोजनामा केन्द्रित गर्ने र बचेको रकमबाट शिक्षा र स्वास्थ्यमा संरचनागत परिवर्तन, संस्थागत सुधार र व्यवस्थापकीय तयारी साथ राज्यको लगानी ह्वात्तै बढाउने काम गरे पुग्छ। त्यो गर्नै पर्छ। त्यसका लागि अन्तर्राष्ट्रिय विज्ञहरूको आवश्यकता पर्छ भने नहिचकिचाई प्रयोग गरे हुन्छ। अन्तर्राष्ट्रिय विज्ञको उपयोग सधैँ खराब हुँदैन। धराशायी भइसकेका नेपाल बैङ्क र राष्ट्रिय वाणिज्य बैङ्कले अन्तर्राष्ट्रिय विज्ञको सहायताले नै नवजीवन प्राप्त गरेका हुन्। शिक्षा र स्वास्थ्य राज्यको जिम्मेवारी हो भन्ने मान्यतालाई स्वीकार गर्ने हो भने केदार भक्तमाथेमा कार्यदलले तयार पारेको चिकित्सा क्षेत्र सुधार सम्बन्धी उच्चस्तरीय प्रतिवेदनबाट हामी अझ एक कदम अघि बढ्नुपर्ने हुन्छ। माथेमा कार्यदलले नेपाल सरकारले तोकेको कार्यक्षेत्रभित्र बसेर काम गर्नुपर्ने बाध्यता थियो। सो बाध्यताले गर्दा प्रतिवेदनले समस्याको गहिरो विश्लेषण गरे पनि त्यसका सिफारिसहरू शिक्षा र स्वास्थ्य राज्यकै दायित्व हुनुपर्छ भन्ने बिन्दुसम्म पुग्न सकिएन। प्रतिवेदनले चिकित्सा शिक्षाको व्यापारीकरणलाई अप्रत्यक्ष रूपमा दुई अर्थमा स्वीकार गरेको छ। पहिलो, हाल सञ्चालनमा रहेका निजी चिकित्सा शिक्षा संस्थाहरूको निरन्तरतालाई अनुमति दिएको छ र दोस्रो, काठमाडौँ उपत्यकामा निजी चिकित्सा शिक्षा संस्था खोल्न 10 वर्षका लागि मात्र रोक लगाएको छ। त्यसको अर्थ सरकारले नीतिगत सुधार गर्न र निजी चिकित्सा शिक्षा संस्थालाई असान्दर्भिक हुने गरेर उत्कृष्ट सरकारी चिकित्सा शिक्षा केन्द्रहरू निर्माण गर्न सकेन भने 10 वर्षपछि हामी पुनः हालकै बहसमा प्रवेश गर्नुपर्ने हुन्छ। श्रीलङ्कामा निजी चिकित्सा शिक्षा संस्था नचाहिने, क्यानाडामा नचाहिने, विशिष्ट शिक्षाका लागि लामो इतिहास भएको बेलायतले सन् 2015मा मात्र पहिलो निजी चिकित्सा शिक्षा केन्द्रलाई अनुमति दिए हुने, उदार अर्थतन्त्र अवलम्बन गर्दा गर्दै चिकित्सा शिक्षामा निजीकरण रोक्ने काम उनीहरूले नबुझेर गरेका होइनन्। अर्थतन्त्रलाई खुल्ला बनाएर विश्वकै दोस्रो ठुलो अर्थतन्त्र बन्न सफल 1.25 अर्बभन्दा बढी जनसङ्ख्या भएको चीनले नबुझेरै चिकित्सा शिक्षामा निजीकरण बन्द गरेको होइन। ती सबैले समाजमा पर्ने त्यसको दूरगामी नकारात्मक प्रभावलाई ख्याल गरेका हुन्। यसको अर्थ विश्वका कैयौँ विकसित देशमा चिकित्सा शिक्षामा निजीकरण छैन भन्ने होइन, तर हामीलाई के उपयुक्त छ भन्ने कुरा प्रधान हो। एसियामा निजी चिकित्सा शिक्षाबारे गरिएको एउटा प्राज्ञिक अध्ययनले खास गरी नेपाल, बङ्गलादेश, फिलिपिन्स लगायतका कैयौँ देशमा चिकित्सा शिक्षाको निजीकरणबाट ठूलो व्यथिति उत्पन्न भएको देखाएको छ। हुनेहरूले सबै पाउने, नहुनेहरूले केही पनि नपाउने नेपाल जस्तो देशमा चिकित्सा शिक्षालाई अनियन्त्रित ढङ्गबाट व्यापारीकरण गर्नु अपराध थियो। आफूलाई समाजवादी भन्ने नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीले केवल निहित व्यक्तिगत र राजनैतिक स्वार्थका लागि देशमा यति ठूलो पाप थोपारिदिए। स्वास्थ्य शिक्षा र सेवालाई साँच्चीकै राज्यको दायित्वभित्र लैजाने अवसर अहिलेको 2/3 समर्थन प्राप्त समाजवादी सरकारले प्राप्त गरेको छ। त्यो अवसरको सदुपयोग गरेर सरकारले इतिहास निर्माण गरोस्। जसरी बेलायतमा क्लेमन्ट एटली र अनिरन वैभनले सबै प्रतिकूलतामाझ कहिल्यै नमेटिने इतिहास निर्माण गरे र सिङ्गो बेलायतका जनतालाई नपाइसक्नुको गुण लगाए। प्रार्थना गरौँ मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री केपी ओलीले नेपालका दूरदराजमा पनि भविष्यमा कहिल्यै कसैले मृगौला प्रत्यारोपण या डायलिसिस गर्न नसकेर या पैसाको अभावमा अन्य रोगको उपचार गर्न नपाएर आत्महत्या गर्नुपर्ने स्थितिलाई सदाका लागि अन्त्य गरिदिनेछ। आर्थिक अभावका कारण कहिल्यै कसैले ज्यान गुमाउन नपरोस्। हाम्रा नेताहरूलाई सद्बुद्धि मिलोस्। 15 साउन 2075। श्रोता, यही स्तम्भ निबन्धको वाचनसँगै आजको श्रृङ्खलाबाट म गजाधर केसी बिदा माग्न चाहन्छु। अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।